यति बेला ऐतिहासिक कोटी होम काठमाडौँमा रहेको पशुपति क्षेत्र वनकाली क्षेत्रमा छौँ। सायद मेरो जीवनमा मैले यति ठुलो, यति सभ्य र यति भव्य कार्यक्रम आजसम्म देखेको थिइनँ होला। संसारमा रहेका नेपालीहरूप्रति यो खबर होस्, यहाँ राधिका दासी माता लगायत प्रख्यात प्रख्यात वाचक वाचिकाहरू यहाँ आउनुभएको छ। उहाँहरूका मुखारविन्दुबाट निस्केका बाणीहरू श्रवण गर्नको लागि तपाईँ एकपटक, श्रावण महिना पनि छ, विशेष गरेर श्रावण महिना शिवजीको महिना, यो महिनामा एकपटक कोटियोमा आइदिनु होला। तपाईँले यहाँ आएर केही दिनुपर्छ भन्ने कुरा चाहिँ होइन, तपाईँ एकचोटि आएर यसको अवलोकन गरिदिनु होला। यो कार्यक्रम सफल बनाउनको लागि, यो सभ्य र भव्य कार्यक्रम हेर्नको लागि तपाईँ एकपटक पक्कै पनि आउनुपर्छ। यो पशुपति क्षेत्र धाम आज दुलै जस्तो श्रृङ्गारिएको छ। श्रावण महिनामा यति सभ्य र भव्य कार्यक्रम हुँदैछ, तपाईँ एकपटक यहाँ आएर अवलोकन गर्नुहोला, नाच्नुहोला, रमाउनुहोला। विभिन्न गुरुहरूका मुखारविन्दुबाट निस्केका बाणीहरूलाई श्रवण गरेर आफ्नो मनलाई शुद्ध बनाइदिनुहोला। जय श्री राधे। कस्तो हुन्छ र हाँस्दै हजुरहरूले लेख्नुहुन्छ, त्यसैले यहाँहरूले कोटी होमको यो विशेष महोत्सवमा यो अवसर पनि नगुमाउनु होला। 4 दिन 18 पुराणको वातावरण सुमार्गी भवन अगाडि भइरहेको छ, जहाँ अनित्य भगवान्को सुन्दर आराधना गर्दै भगवान्को दिव्य भावका साथमा रुद्र अभिषेक भइरहेको छ। रुद्र अभिषेक पनि गर्न सक्नुहुने कुरा जानकारी गराउँदै सबै भक्तहरूलाई विशेष सम्मानको साथमा यति बेला हाम्रो बिचमा थुप्रै भक्तहरूको आगमन भएको छ। सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै मानव सेवा फाउन्डेसन हाम्रा कलाकार साथीहरू सबैलाई विशेष सम्मान व्यक्त गर्दै अब भागवत मञ्चरी राधिका दासी माताजीको आगमन हुँदै गरेको खबर मैले प्राप्त गरेको छु। अबको केही मिनटमै माताश्रीको यहाँ तथा मण्डपभित्र भण्डारभित्र प्रवेश हुँदैछ। सबैजना धैर्यका साथमा रहिदिनु होला भन्दै अहिलेका लागि एउटा सुन्दर सुति मधुर प्यारो हुन्छ सनका लागि ध्वनि यन्त्र कलाकार साथीहरूलाई अर्पण गर्न चाहन्छु। सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली राधा कृष्ण भगवानको सबैले एकचोटि प्रेमले भनौँ त हर हर महादेव। होइन, हामीले सबै धर्मलाई सम्मान गर्छौँ, सबै हेर्नको लागि पशुपति क्षेत्रमा एकदमै भिड छ, सायद आज एकदमै हजारौँ भक्तहरू आउनुहुन्छ भन्ने यहाँ कल्पना गरिएको छ। आउनुहोस्
एउटा अपेक्षा यही हो भगवान्सँग प्रार्थना, अरे यो रङ्गमञ्चमा नाटक गर्नु छ भने किन नराम्रो गर्छौ, सकिन्छ राम्रो नाटक गर, दुई दिनका पाहुना भएर यो पृथ्वी रूपी रङ्गमञ्चमा आएका छौँ, एउटा हाम्रो जीवनभरको घर र बस्ने घर त केवल गोलो धाम छ, एक दिन त हामी सबैजना वैकुण्ठ जानुपर्छ, भगवान्को धाममा जानुपर्छ, जाने बेलामा स्वयं भगवान्को धामसम्म पुग्ने गरी बाटो खन्ने काम गर्नुपर्छ, त्यही राम्रो काम गरे बाटो खन्न सकिएला, नराम्रो काम गरे के भन्न सकिएला, तसर्थ हामी सबैजना यो सुन्दर कर्ममा यसै गरी अगाडि बढौँ ताकि उत्कृष्ट कार्य गरौँ। र सँगसँगै हाम्रो मायाको चिनोप्री प्रदान गरिएको छ र म अभिनन्दन पत्र ग्रहण गर्छु। सबैले जोरदार ताली बजाइदिनु होला। बिचमा आदरणीय अनिसा नेपालीज्यूले, आदरणीय माननीय ज्यूले 15,500 हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन, हरि शरणमा, हरि शरणमा, हरि शरणमा लागिरहोस् यो मन, माता शरणमा हरि हरि लागिरहोस् यो मन, माता शरणमा हरि। चितवनमा बस्छु म, हेर्नुभएको है 2800 धेरै सर्पहरू जनताको ज्ञान पचाएको छ र हजुरका चाहिँ होइन, हामीले हजुरको आगामीले के धेरै सम्मान छ हजुरलाई, यो देशको एउटा राज्यले चिन्न नसकेको खुसी लाग्छ, एकदमै राम्रो छ, अझै सम्मान छ चितवन बाजा यहाँसम्म पाल्नु भयो, भक्तहरूलाई बडा सुन्दर दिव्य भजनमा छ। यति बेला यो कोटि हुम ज्ञानमा आएकीमा महत्त्वपूर्ण सूचना यहाँहरूलाई म एउटा सूचना सम्प्रेषण गर्छु। हाम्रो बिचमा राष्ट्रिय लोक तथा दोहोरो गीत प्रतिष्ठानकी केन्द्रीय उपाध्यक्ष
हाम्रो कोटी होम ज्ञान महायज्ञकी भजन जो 25 गतेबाट 31-32 गतेसम्म नेपालको इतिहासमा प्रथम पटक राष्ट्रिय भजन प्रतियोगिता हुँदैछ। तपाईँ सबै विधाका भजन गायकहरूले सहभागी हुने गरे। उक्त भजन प्रतियोगिताकी संयोजक हुनुहुन्छ आदरणीय राधिका, हाम्रो राधिका हमाल, धेरै धेरै सम्मान छ। हामी अब होमन कुण्ड भएको ठाउँतिर दुवैतिर फुलमालाले सजिएको र भक्तहरू दर्शकहरू अत्यन्तै भिड सिँढीबाट निस्किने क्रममा पनि बाटो नपाएर जनतन जनतन गरेर हामी माथिसम्म निस्किने क्रममा थियौँ। त्यहाँबाट निस्किँदै गर्दा दुवैतिर ती फुलका लहराहरू, कोही फोटो खिचाउनमा व्यस्त हुनुहुन्थ्यो भने कसैले ती ठुलो कार्यक्रम कसरी गर्न सकेको होला, कसरी आँटेको होला, कसले गरेको होला भन्ने खालका कौतुलताहरू थिए। कुनै ठाउँमा सेल्फी खिच्नेहरूको भिड थियो भने कुनै ठाउँमा त्यो कोटी होममा के छन्, त्यहाँ कसरी गरिएको छ भनेर आपसमा कुरा गर्दै हिँड्नेको भिड पनि एकदमै धेरै थियो। पशुपति क्षेत्रमा जाँदैछौँ, अत्याधिक भिड आज शनिबार, यो यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बनाइएको छ, यति धेरै हुनुहुन्छ। जय होस् प्रभु, जय होस् सबैजनाको जय होस्। अत्याधिक भिड छ र विशेष गरेर हामी काठमाडौँ आउँदाखेरि हामीलाई चिन्ने, धन्यवाद ल, यहाँ बहिनीहरूले पनि हामीलाई चिन्नुभएको रहेछ, खुसी लाग्यो। र हामीलाई जसले यो व्यवस्थापन गरिदिनु भएको छ, धन्यवाद। नमस्ते सर, नमस्ते नमस्ते। ओहो राजा, नमस्ते। ल ल ल, फोटो खिच्ने कार्यक्रम ओके, आउनु माथि आउनु ल। हामी चाहिँ अहिले यो विशाल कोटी होममा छौँ। यो जीवनमा कहिले भएको पनि थिएन होला, हुन पनि हुँदैन। हामीले देखे अनुसार यस्तो विचित्र छ, यस्तो विचित्र छ कि जुन विचित्र मैले चाहिँ अहिलेसम्म देखेको थिएँ। यो माथिपट्टि इन्डिकेट हेर्न सक्छौँ, स्वयंसेवकहरू पनि, हेलो नानु, स्वयंसेवक पनि यस्तै गरिदिनु भएको छ। यो चाहिँ के ठाउँ भन्छ होला, होमन डाँडाको कोटी हवन गर्ने ठाउँ, जहाँ दसवटा कुण्डको, दसवटा कुण्डमा गुरुहरूले मात्र हवन गराउँछ, त्यहाँ बस्न पाइँदैन, र बाँकी एउटा कुण्डमा चाहिँ सबैजनाले हवन गराउनेछ। सचिवालयको भिड यस्तो छ, यहाँ भक्तजनहरूको घुइँचो छ। यो कतिवटा छ राजा यहाँ, यसमा चाहिँ कतिवटा छ भन्नुहुन्छ भने, 9वटामा चाहिँ सिर्फ हाम्रो पण्डित गुरुबाहरूले मात्र हवन गर्न पाउनुहुन्छ, र एउटा चाहिँ समग्र सबैजनाले हवन गरे कुण्ड छ, जम्मा 10 कुण्ड छ। साल कोटी होममा आज काठमाडौँ आएका छौँ, यहाँ दिदीहरूसँगै आउनु भएको छ, सबैजनाप्रति उच्च सम्मान छ। धर्म संस्कार र संस्कृति बचाउनको लागि तपाईँ हामी हरेक ठाउँबाट जुट्नुपर्छ। यो सभ्य अनि भव्य कार्यक्रममा एकपटक तपाईँहरू पनि आइदिनु होला हाम्रो आग्रह छ। आमाहरू, दिदीहरू लौरो टेकेरै आउनु भएको छ, आमा 32 दिनै आउनु होला, सके 32 दिन आउनु होला, अवश्य आउनु होला पक्कै पनि। ठुलो होमनहरू यहाँ भइराखेको छ, उहाँहरूले चाहिँ दिन रात यसरी खटेर यो होमनहरू, 9 होमन कुण्डहरू यहाँ स्थापित गरिएको छ भने यतापट्टि हामी देख्न सक्छौँ। यो विशाल मैले सायद अहिलेसम्म यो देखेको थिइनँ, जुन आज देख्दै थियो, नभएको थियो, पक्कै पनि विजय गुरुजीको एउटा उद्घोष पनि छ कि हामी अब 7 प्रदेशमा यसरी गर्छौँ भन्नु भएको छ गुरुहरूको, यता भ्रमण कार्यहरू सक्नुहुन्छ। यस्तो विशाल यो जुन कोटी होम छ, यहाँ पनि विशाल कोटी होममा गुरुहरूको यो आगमन, यत्रो होमन कुण्डमा होमहरू गरिराख्नु भएको छ, उहाँहरूप्रति सम्मान छ। जय शम्भो, जय शम्भो, जय शम्भो प्रभु। जय शम्भो प्रभु, जय शम्भो। दर्शन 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 दर्शन, यतापट्टि पनि होमन कुण्डहरूमा ननिष्ठ होमहरू भइराखेको छ, यहाँ गुरुहरू चाहिँ खटिराख्नु भएको छ, उहाँहरूप्रति पनि सम्मान छ। यो होममा होमनहरू भइराखेको छ, हामी तिनजना
ल खै राजा खै जाम ओ हेलमेट रहेछ ती नानीहरू ती बाबुहरू तपाईँकै सन्तति जस्तै हुन् ती आमा बाबाहरू तपाईँकै आमा बाबा जस्तै हुन् सत्य देवीजीले भन्नुभएको थियो सबैभन्दा माया गर्ने सबैभन्दा श्रद्धा गर्ने बाबा आमालाई छोरीले नै हो छोरी देवी पनि हुन् छोरी लक्ष्मी पनि हुन् छोरी सरस्वती पनि हुन् छोरीले रौद्र रूप लिने भने छोरी काली पनि हुन् त्यसैले ಮಂದ್ರ ಭಗವಾನ್.